नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, वीरता र अदम्य साहसको हाम्रो परिचय विश्वव्यापी छ। हाम्रा पुर्खाले देशको माटो जोगाउन र कसैको अधीनस्थ स्वीकार नगर्न देखाएको बहादुरी मात्रै इतिहास होइन हो। ती वीरताका कथा हाम्रा लागि सधैँ प्रेरणा बनिरहेका छन् र बनिरहनेछन्। तर साहस र बहादुरीका गाथा बोकेका केही ठाउँहरू जसमा टेकेर हामीले दुश्मनमाथि धावा बोलेका थियौं र युद्ध जितेका थियौं, ती ऐतिहासिक महत्त्वका ठाउँहरू क्रमशः ओझेलमा परिरहेका छन्। गोर्खालीहरूले अंग्रेजमाथि विजय प्राप्त गरेको सिन्धुलीगढीको सम्झना र महत्त्वलाई जति हामी बिर्सिरहेका छौं, त्यति नै त्यसको भौतिक स्वरूप पनि क्षीण हुँदै गएको छ। गायक कृष्ण विक्रम थापाले झण्डै 4 दशक अघि गाएको यो गीत अहिले पनि हरेक नेपालीको ओठमा झुन्डिएको छ। यो गीत सुन्ने जो कोहीलाई एकपटक सिन्धुलीगढी पुग्ने रहर जाग्छ अनि हरेकले सिन्धुलीगढी र सिन्धुली दरबारका बारेमा रमाइलो तस्बिर बनाउँछन् मानसपटलमा। गीतको लय र मिठास एकातिर छ, यो गीतसँग हाम्रो एउटा ऐतिहासिक धरोहर र वीरताको कथा पनि जोडिएको छ। यो त्यही वीरताको गाथाले भरिएको गढी हो जसले आधुनिक नेपालको निर्माणमा महत्त्वपूर्ण इतिहास बोकेको छ। विक्रम सम्वत 1824 कार्तिक 24 गते इस्ट इन्डिया कम्पनीका कप्तान किनलोकको नेतृत्वमा नेपाल कब्जा गर्न आएको अंग्रेज फौजमाथि यही गढीबाट आक्रमण गरेका थिए तत्कालीन पृथ्वीनारायण शाहको फौजका बमसु गुरुङको नेतृत्वमा रहेको फौजले। वीर गोर्खालीहरू अंग्रेजसँग घरेलु हतियारको भरमा लडेर पनि विजयी भएको गर्वको इतिहास बोकेको छ यो किल्लाले। गोर्खाली सेनाहरूसँग अंग्रेजहरूको जस्तो संगठित सेना त थिएन। काम गर्ने मान्छेहरूलाई जम्मा पारेर र गुरिल्ला युद्ध, त्यो चाहिँ गुरिल्ला वारफेयरकै अवधारणालाई चाहिँ गोर्खालीहरूले चाहिँ त्यो एडप्ट गरेका थिए र सेनाहरूसँग एउटा संगठित इस्ट इन्डिया कम्पनीसँग एउटा संगठित सेना पनि थियो र यहाँ गोर्खाली सेनाहरूले आफू लुकेर बस्ने र उनीहरू आएपछि ढाड हान्ने भनेको पछाडिबाट पनि हान्ने र अगाडिबाट पनि हान्ने र त्यस्तो पोइन्ट खोजेर त्यो सिन्धुलीगढीमा चाहिँ उनीहरूले आफ्नो किल्ला जमाएर बसेका थिए। यहाँ 2वटा गढी छन्। यो ठुलो गढी बाहेक पश्चिमपट्टि अर्को सानो गढी पनि छ। मकवानपुरी राजा शुभसेनका पालामा उनका छोरा माणिक्य सेनले 1762 तिर गढी निर्माण गराएका थिए, जुन 1819 मा गोर्खाली सेनाले कब्जा गरेको थियो। सिन्धुलीगढी चाहिँ त्यतिखेर नेपाल एकीकरणको अभियानलाई यो सार्थक रूप दिन चाहिँ यो गढीले धेरै ठुलो भूमिका खेलेको छ। यही क्षेत्रबाट यही गढी सिन्धुलीगढीकै यो नाका भएर यो तत्कालीन इस्ट इन्डिया कम्पनीका 2400 जति सेनाहरू क्याप्टेन किल्लोको क्याप्टेनसिपमा चाहिँ यो जयप्रकाश मल्लको सहयोगार्थ आएका थिए र त्यो नाका यही नाकामा चाहिँ जयप्रकाश मल्लको त्यो सहयोगलाई आएका सेनाहरू चाहिँ गोर्खाली सेनाबाट चाहिँ पराजित भएका थिए। त्यसो भएको हुनाले पनि र यो त्यो पराजित भएकै कारणले गर्दाखेरि नेपालको एकीकरण चाहिँ सम्भव भएको हो र अन्यथा यो गढी नहुँदो हो त नेपालको एकीकरण सम्भव हुने थिएन। त्यो हुनाले पनि अन्य गढीको भन्दा यसको चाहिँ ऐतिहासिक महत्त्व चाहिँ धेरै छ। 2 गढी बीचमा पृथ्वीनारायण शाहले युद्धपछि सेना बस्न घर बनाएका थिए। पछि विक्रम सम्वत 1975 मा सिन्धुलीगढीका कर्नेल कीर्तिमान खत्रीको नेतृत्वमा बडा हाकिम र सेना बस्न 14 ढोका, 56 झ्याल, टिनको छाना र सिमेन्ट अनि इँटाको प्रयोग गरी 2 तले दरबार बनाइएको थियो। 2036 सालतिर कृष्ण विक्रम थापाले यो गीत गाउँदा दरबार
राम्रै अवस्थामा थियो। अहिले न किल्ला पुरानो अवस्थामा छ न त थापाले गाएको गीतमा जस्तो दरबार नै। यद्यपि नेपाल एकीकरणको इतिहास बोकेको भूमि सिन्धुली गढीको महत्त्व कम भएको छैन। सिन्धुली गढीलाई ऐतिहासिक बनाउन शिलालेख राखिएको थियो यहाँ, जुन अहिले पनि नेपाल र नेपालीको वीरतालाई झल्काउने खालको छ। समय बित्दै गयो, संरक्षणको अभावमा ऐतिहासिक दरबार मात्रै ढलेन, त्यसका अवशेष पनि हराउन थाले। अहिले यही सिन्धुली गढी उजाड छ अनि डर लाग्दो बनेको छ, आफ्नो वास्तविक स्वरूप लुकाएर अस्तित्व खोजिरहेको छ। यहाँका किल्ला अनि हरेक ढुङ्गा ढुङ्गामा नेपाली वीरता झल्किएको छ। यसको संरक्षण हुन नसक्दा हाम्रो बहादुरी अनि वीरताको इतिहास ओझेलमा परेको छ। हाम्रा ऐतिहासिक धरोहर संरक्षणको अभावमा नासिँदै भासिँदै गएका छन्, जसले हामीलाई वीर अनि साहसी नेपाली भनेर चिनायो। ती किल्लागढी ओझेलमा पर्दा न सरकारको आँखा त्यहाँ पुगेको छ न त स्थानीय निकायको नै हो। यस्तै नियति भोगिरहेको छ सिन्धुली गढीले। गढीको दुरावस्थाबारे थप चर्चा गर्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, सिन्धुली गढी ऐतिहासिक महत्त्व बोकेको सिन्धुली गढी प्राकृतिक रूपले पनि निकै मनमोहक छ, जससँग यो देशको इतिहास जोडिएको छ। तर त्यही ऐतिहासिक छेडको सम्झनामा निर्माण गरिएका प्राय सबै संरचना अहिले असरल छन्, जसले हाम्रो सरकार अनि संरक्षणका लागि स्थापित निकायहरूलाई गिज्याइरहेको छ। ऐतिहासिक गौरव गाथा बोकेको सिन्धुली गढीको संरक्षणका पक्षमा देखिएको उदासीनतासँगै गढीको मौलिकता हराएर जाने निश्चित छ। दर्शकवृन्द, एक पटक यो दृश्य हेर्नुहोस्। विश्वभर आफ्नो साम्राज्य फैलाउँदै आएको ब्रिटिस सेनालाई पहिलो पटक गोर्खाली सेनाले हार चखाएको ऐतिहासिक गढीको दृश्य यही हो भन्दा तपाईलाई धिक्कार लाग्यो होला। हो, इतिहास सम्झिँदा जति गर्व महसुस हुन्छ, जति गर्वले छाती आफै फुलेर आउँछ, तर त्यही ऐतिहासिक गढीमा पुगियो भने धिक्कार्न मन लाग्छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी नेपाली वीरताको एउटा खानी सिन्धुली गढीमा छौँ। मलाई गर्व लागिरहेको छ, किनकि ब्रिटिस सेनालाई नेपाली सेनाले तत्कालीन नेपाली सेनाले यही ठाउँबाट हराएको थियो र यो मानेमा पनि मलाई गर्व लागिरहेको छ। र अङ्ग्रेजहरूलाई नेपाल प्रवेश गराउन रोकेको ठाउँ हो यो सिन्धुली गढी र मलाई गर्व पनि लागिरहेको छ। तर जब यहाँ आएँ, यो ठाउँको रिपोर्टिङ गऱ्यौँ हामीले, अहिले पनि मलाई लाज लागिरहेछ, किनकि पराईहरूलाई हराएको एउटा ऐतिहासिक गढी सुनसान छ, भग्नावशेष बनेको छ, फोहोर छ र यहाँ राज्यको उपस्थिति नै छैन। र लागिरहेको छ यो देशको प्रशासनले त्यो वीरता बिर्सिसकेको छ। र यो त्यस्तो ठाउँ हो जहाँ विश्वभर छरिएर रहेका अङ्ग्रेजहरूलाई नेपालीहरू वीर हुन् गोर्खालीको नाममा स्थापित गराउन सफल भयो। तर त्यही स्थापित गराउन सफल एउटा सिन्धुली गढी चटक्कै बिर्सिएको छ यो देशको प्रशासनले, र लाज लागिरहेको छ यो मानेमा।
हो, सिन्धुली गढीको परिचय लुपुन्मुख हुँदैछ। अहिले सिन्धुली गढी उजाड छ अनि डरलाग्दो बनेर बसेको छ आफ्नो वास्तविक स्वरूप लुकाएर। गढीका किल्लाहरू भग्नावशेष बनेका छन्। एउटा राष्ट्रिय झण्डा फरफराइरहेको छ, विजयको प्रतीक। त्यही झण्डा देख्दा मात्रै लाग्छ यो सिन्धुली गढी हो। पानी खानको लागि गोर्खाली सेनाहरूले गढीमा बनाएको इनाहार खण्डहर बनेको छ। दरबारका बचे कुचेका भागहरू पनि भत्किएका छन्। वरपर फोहोर छ। रक्सीका बोतलले गढी छरफस्ट छ। हो, एउटा ऐतिहासिक गढीलाई फोहोर फाल्ने क्षेत्र बनाइएको छ। तोप राख्न बनाइएका पर्खालहरू त अझै उस्तै छन्, तर अरू केही नहुँदा तिनको महत्त्व पनि घटेर गए जस्तो लाग्छ। सिन्धुली गढी जहाँ अङ्ग्रेजहरूलाई नेपाली सेनाले 2400 को हाराहारीमा रहेका अङ्ग्रेजी सेनालाई 500 को सङ्ख्यामा रहेका नेपाली गोर्खाली सेनाहरूले हराएका थिए र त्यो ऐतिहासिक गढीमा छौँ। र यहाँ गढी हो र तत्कालीन समयका वस्तु अहिलेसम्म छ भन्नको लागि जुन यो पर्खाल बनाइएको छ र पर्खालमा तपाईँहरूले जुन देख्नुभयो यो चाहिँ तोप राख्ने ठाउँ हो र यसरी यहाँ तोप राखेर गोर्खाली सेनाहरू लुक्थे र त्यो जुन पुवाल रहेको छ त्यो पुवालमा तोपको मुख राखिन्थ्यो र त्यहाँबाट परसम्म रहेका जो धेरै पर रहेका अङ्ग्रेज सेनाहरूलाई यहाँबाट आक्रमण गरिन्थ्यो र यसरी आफ्नो देशको लागि जो लडे गोर्खाली सेनाहरू र त्यो वीरताको एउटा यो गढी यति बेला ओझेलमा परिरहेछ र हामीलाई यहाँ रिपोर्टिङ गर्दाखेरि त्यो वीरतालाई साँच्चीकै नेपालीहरूले र यो देशले यहाँका बस्नेहरूले सबैले बिर्सेको जस्तो भान भइरहेको छ। हो, अहिले सिन्धुली गढी जे छ जस्तो छ त्यो देख्दा वीरता बिर्सिँदै गएको छ देशले भन्ने भान हुन्छ। संरक्षण छैन, प्रवर्धन पनि छैन। सिन्धुली गढीको कोही वीरता बुझ्न यो गढीमा आउँछन्, तर गढीको अवस्था देखेर चिन्तित भएर फर्किन्छन्। म यहाँ सिन्धुली गढी घुम्नको लागि आएको। एउटा कुरा के छ भने मैले जुन सुनेको थिएँ, मैले जुन पढेको थिएँ, जुन मैले किताबमा भोगेको चिजहरू, देखेको चिजहरू, म यो सुनेको कारणबाट म यो सिन्धुली गढी भन्ने ठाउँमा जुन घुम्नको लागि म आएको थिएँ। जुन कुरा मैले सुनेको थिएँ त्यो बिल्कुल डिफ्रेन्ट, एकदम फरक देखेँ। जताततै तपाईँको के छ भने अब एउटा पर्यटकीय क्षेत्र हुनुपर्ने ठाउँमा एउटा चाहिँ तपाईँको यहाँ विभिन्न विकृतिहरू बढी मैले देखेँ। न यहाँ संरक्षण छ, न यहाँ राज्यको उपस्थिति देख्छु, न हामीले यहाँ चाहिँ तपाईँको केसम्म देख्यो भने यहाँ विभिन्न फोहोरका बियरका बोतलहरू र जताततै यतातता छरिएको पनि देखेँ। र मलाई मलाई यति गर्व लाग्थ्यो यो एउटा अङ्ग्रेजलाई हराएको एउटा चाहिँ यो ठाउँ भनेर म चिनेको कारणबाट म यो ठाउँमा भिजिट गर्नको लागि आएँ। तर बिल्कुल यहाँ चाहिँ तपाईँको केही पनि छैनन् र केही पनि देखिएन। त्यसैले पनि मलाई यो यहाँ आउँदाखेरि एकदम लाजमर्दो चाहिँ देखियो। त्यसैले पनि कुनै आगामी नेपाल सरकारले पनि यसको विषयमा केही सोच्नु पर्यो। एउटा सर्वसाधारणले हेर्दाखेरि पनि एउटा सिन्धुली हो भनेर आउँदाखेरि यहाँ सिन्धुलीमा जुन सिन्धुली गढी भनेर चिनिन्छ त्यो गढीको कुनै पनि केही पनि चिज मैले पढेको, मैले सुनेको केही पनि मैले देखिनँ। हुन त मेटेर मेटिन्न इतिहास, तर सोडिम इतिहास बोकेको सिन्धुली गढीको संरक्षण नहुँदा यहाँ इतिहास नै मेट्न खोजिएको छ जस्तो लाग्छ। 1824 देखि विजय उत्सव मनाइरहेको सिन्धुली र त्यही विजयको प्रतीक गढी संरक्षणमा सबैभन्दा पहिला सिन्धुलीकै जनताहरू जाग्न जरुरी छ। र त त्यही नभएकै कारण यो गढी खण्डहरमा परिणत हुन पुग्यो र मेटिँदैछ अङ्ग्रेज सेना पहिलो पटक हारेको स्थानको इतिहास। सिन्धुली गढीको युद्धमा गोर्खालीले ठूलो साहस र निडरता प्रस्तुत गरेका थिए। कुडा, खुकुरी, हँसिया र खुर्पाको भरमा आधुनिक हतियारले सुसज्जित अङ्ग्रेजहरूसँग युद्ध गरेका थिए। अङ्ग्रेजसँग युद्ध लडेको अनि विजयको माला पहिरिएको भूमि सिन्धुली गढीले ऐतिहासिक रूपमा निकै महत्त्व बोकेको छ। त्यही भएर यसको संरक्षणको विषयमा बेला बेला बहस हुँदै आएको छ, तर आवश्यक पहल भने हुन सकिरहेको छैन। थप प्रसङ्ग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, ऐतिहासिक सिन्धुली गढी संरक्षण हुन नसक्दा हाम्रो बहादुरी अनि वीरताको इतिहास ओझेलमा परेको छ। वीरताको इतिहास र दरबार तथा गढीको अवशेषले सरकार र पुरातत्व विभागलाई दुखेसो पुगिरहेको छ।
संरक्षणका लागि केही पहल त भएका छन्, तर त्यो हात्तीको मुखमा जिरा जस्तै भएको छ। त्यहाँका किल्ला, पाटी, पौवा, चौतारी अनि प्राकृतिक संरचनाले संरक्षण मागिरहेका छन्, तर सरकारको ध्यान सिन्धुलीगढीसम्म जान सकेकै छैन। सिन्धुलीगढी केवल एउटा ठाउँ मात्र होइन, यससँग जोडिएको ऐतिहासिक महत्त्व र महिमा यस मुलुकको स्वाधीनता र स्वाभिमानको उचाइसँग जोडिएको छ। कुनै बखत संसारै आफ्नो ठान्ने विशाल साम्राज्यले पहिलोपटक पराजय भोगेको विजयको किल्ला हो। त्यो यही माटो हो जहाँ हाम्रा वीर पुर्खाहरू बलिवेदीमा चढेर आफ्नो किल्ला जोगाएका थिए। नेपाल विभिन्न राज्यहरूमा विभाजित थियो र पृथ्वीनारायण शाहले ती राज्यहरूलाई एकीकरण गर्दै अहिलेको नेपाल बनाउने अभियान चलिरहेको बेलामा काठमाडौँका राजा जयप्रकाश मल्लले पृथ्वीनारायण शाहले मकवानपुर लगायतका काठमाडौँ उपत्यका आसपासका राज्यहरू जितेर गोर्खामा मिलाइसके पछाडि अब काठमाडौँ पनि असुरक्षित भयो, कीर्तिपुर असुरक्षित हो भनेर जयप्रकाश मल्लले चाहिँ इस्ट इन्डिया कम्पनीलाई चाहिँ आह्वान गर्यो, मलाई सहयोग गर्नु पर्यो भनेर। अनि इस्ट इन्डिया कम्पनीको तर्फबाट जयप्रकाश मल्ललाई सहयोग गर्नलाई ब्रिटिसहरूको 2400 को फौज कप्तान किङलकको नेतृत्वमा चाहिँ त्यहाँबाट प्रस्थान गर्यो र त्यो कुरा कप्तान किङलकको नेतृत्वमा सेनाहरू आउँदैछन् भन्ने कुरा थाहा पाएपछि पृथ्वीनारायण शाहले यो अहिले हामी जहाँ उभिरहेको छौँ यो सिन्धुलीगढी को किल्लामा, अघि हामी तल पनि गयौँ आड भन्ने ठाउँमा, यसरी किल्लाहरू बनाएर यो नाकाबाट काठमाडौँ प्रवेश गर्ने यो मुख्य नाका पनि हो यो तराईबाट, यो नाकामा नै उनीहरूलाई रोकेर चाहिँ परास्त गर्नुपर्छ भनेर यो किल्ला निर्माण गरेको ठाउँ हो। यो यहाँका स्थानीय जानकार भन्छन् अङ्ग्रेज साम्राज्यले विश्वमा पहिलोपटक पराजय भोगेको ठाउँ हो यो। 1824 जतिखेर पृथ्वीनारायण टुक्रे राज्य एकीकरणको अभियानमा थिए, उतिखेर पनि हतियारले सुसम्पन्न अङ्ग्रेजहरूलाई उही पुराना खुडा खुकुरी ढुङ्गा र भालाको प्रयोगले सामना गरेर रक्षा गरेको ऐतिहासिक विजयको किल्ला हो यो। तर आज यो विरासत झल्काउने कुनै सङ्केत देख्न पाइँदैन। यहाँ संसारमा पहिलोपटक बेलायत भनौँ न ब्रिटिसहरूले बेलायती सेनाहरूले चाहिँ हारेको यो ऐतिहासिक स्थल हो र त्योभन्दा अगाडि उनीहरूले कुनै पनि ठाउँमा हार खानु परेको थिएन र सिन्धुलीगढीबाट उनीहरूले हारेको 1824 यहाँबाट हारेको हुनाले यो ब्रिटिस साम्राज्यलाई पहिलोपटक संसारमा हराएको ऐतिहासिक ठाउँ हो, जुन कप्तान किङलकको नेतृत्वमा आएको 2400 सेनाहरू थिए र नेपालीहरूको नेतृत्व चाहिँ वंशु गुरुङ र वंशराज पाण्डे दुईजनाले गर्नुभएको थियो। त्यतिखेर ब्रिटिसहरूलाई यहाँबाट हराउन नसकेको भए साँच्चै अहिलेको नेपाल हुन्थ्यो कि हुँदैन थियो, आफ्नो प्रश्नवाचक चिन्ह पनि खडा हुन सक्छ। तर त्यति हुँदाहुँदै पनि यति ऐतिहासिक ठाउँ के अरे संसारमा कहीँ नहारेको ठाउँमा चाहिँ बेलायतले के अरे बेलायतीहरूले ब्रिटिसहरूले चाहिँ हारेको यो ऐतिहासिक ठाउँलाई पनि राज्यले जुन खालको प्राथमिकता दिएर यसको संरक्षण गरेर यसलाई पर्यटकीय रूपमा विकास गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन। उचित संरक्षणको अभावमा यस ठाउँ अरू खण्डहर बन्दैछ। यस क्षेत्रको ऐतिहासिक गरिमा थप उजागर गर्न तथा उचित प्रचार प्रसारको लागि कुनै प्रभावकारी पहल हुन सकेनन्। यहाँका स्थानीयको गुनासो छ यदि राज्यले चाहने हो भने यस क्षेत्रलाई त्यही वीरताको ऐतिहासिक महत्त्वसँग जोडेर पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न सकिन्छ, तर त्यो पहल कतैबाट हुन सकेको छैन। यसलाई जुन खालको संरक्षण हुनुपर्छ यसलाई तारबार गरेर यसलाई टिकट सिस्टम गरेर यहाँ धेरैभन्दा धेरै पर्यटकहरू ल्याउन सक्ने अवस्था हुँदाहुँदै पनि त्यो हुन सकेको छैन। यो सिन्धुलीगढी ज्यादै ओझेलमा पर्यो भनेर नेपाल पत्रकार महासङ्घ सिन्धुली शाखाले 2067 सालबाट यसलाई चाहिँ कार्तिक 24 गते सिन्धुलीगढी विजय दिवस भनेर मनाउन सुरुवात गरेको छ र हामीले हरेक वर्ष कार्तिक 24 गते चाहिँ सिन्धुलीगढीमा ऐतिहासिक एउटा कार्यक्रम गर्ने र यो झन्डा अहिले हामी नजिकै जुन झन्डा गाडी राखिएको छ यो झन्डा पनि हामीले कार्तिक 24 गते 2067 साल कार्तिक 24 गते पहिलोपटक सिन्धुलीगढीमा झन्डा गाडेर चाहिँ झन्डा फहराएर नेपालीहरूले विजय प्राप्त गरेको विजय किल्ला हो है भन्ने के अरे एउटा मान्छेहरूलाई यहाँ आउँदाखेरि थाहा होस् भनेर यो सुरुवात गरिएको हो। राज्यसँग यहाँका नागरिकले सधैँ उही दुखेसो गरिरहन्छन् कि राज्यले यस क्षेत्रलाई सधैँ सौतेलो व्यवहार गरेको छ। यो केवल सिन्धुलीको मात्रै इतिहासको साक्षी होइन, यो त देशकै सम्पदा हो जसको संरक्षण तथा सम्वर्धन राज्यले गर्न थाल्नुपर्ने हो। हाम्रो सिन्धुलीको मात्र सान होइन, यो राष्ट्रको सान हो र अहिलेसम्म यो राज्यको प्राथमिकतामा सिन्धुलीगढी परेन। हामीलाई थाहा छ सिन्धुलीगढी तत्कालीन ब्रिटिस साम्राज्यवाद विरोधी किल्ला हो, विजयको किल्ला हो
र ब्रिटिस साम्राज्यवाद विरोधी लडाइँ लडेका सबै राष्ट्रहरूको प्रतीकको रूपमा हामीले सिन्धुली गढीलाई अन्तर्राष्ट्रिय लेभलमा राष्ट्रिय लेभलमा स्थापित गर्नुपर्ने त्यो गर्न सकिएन। त्यस कारणले हाम्रो तर्फबाट गर्ने चाहिँ पहल प्रयत्न त गरिराखेको छ, तर पर्याप्त भएको छैन। राज्यले यो हाम्रो राष्ट्रिय स्वाभिमानको प्रतीक एउटा राष्ट्रको शान जसलाई चाहिँ मुख्य प्राथमिकतामा राखिदिनु पर्थ्यो, त्यो मुख्य प्राथमिकतामा राख्ने सरकारहरू अहिलेसम्म बनेका छैनन्। त्यो सरकार भनेको राष्ट्रिय स्वाधीनता राष्ट्रिय स्वाभिमान प्रति प्रतिबद्ध सरकार बनेपछि मात्र सिन्धुलीले प्राथमिकता पाउँछ, सिन्धुली गढीले प्राथमिकता। सिन्धुली गढी ऐतिहासिक दृष्टिकोणबाट मात्रै महत्त्वपूर्ण छैन, यहाँको प्राकृतिक सुन्दरता पनि उस्तै मनमोहक छ। यस्ता क्षेत्रको उजागर गर्नु अथवा लुप्त रहेका प्रचुर सम्भावनाको खोजी गर्दै यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने भने यस गढीको महिमा भावी पिँढीसम्म जोगिएर रहनेछ। अन्यथा यस्तै हेलचक्राइ भइरहने भने यस ठाउँको महत्त्व दिनानुदिन अरू कमजोर हुँदै जानेछ। सिन्धुली गढीका ऐतिहासिक अनि पुरातात्विक वस्तुहरूलाई संरक्षण गर्न सके पर्यटन प्रवर्धन गरी आय आर्जन गर्न सक्ने ठूलो सम्भावना छ। अर्कोतर्फ हाम्रो भावी पुस्तालाई हाम्रो गौरवपूर्ण विजय स्थल जीवन्त राखी देखाउनु पर्छ। सिन्धुली गढीलाई संरक्षणको अभावमा लोप हुन दिनु हुँदैन। हाम्रो जितका दस्तावेजहरूलाई उस्तै राखिनु पर्छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले लडेको ठाउँको जीवन्त भग्नावशेषहरूलाई संरक्षणको अभावमा त्यसै खेर जान दिनु हुँदैन। अवस्थ आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।